नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। पार्टी हित र विधान विपरीत काम गरेको भन्दै नेपाल र रावल एमाले पार्टी सदस्यबाट निलम्बित, आफ्ना क्रियाकलाप सच्याएर पार्टीका पक्षमा लाग्न निर्देशन। रेशम चौधरी लगायतका बन्दीहरू रिहाईको माग गर्दै आन्दोलनरत थरुवाट पक्षसँग वार्ता गर्ने सरकारको तयारी, गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता टोली गठन। उपत्यकासहित देशका विभिन्न भागमा वायु प्रदूषण बढेपछि सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने सरकारको निर्णय, जारी परीक्षा भने स्वास्थ्य सजगता सहित सञ्चालन गर्न सकिने। भारतमा कोरोना भाइरसको दोस्रो लहर तीव्र बन्दै गत 24 घण्टामा कोरोनाले विश्वको रेकर्ड तोड्यो। 24 घण्टामा 68,000 बढी नयाँ संक्रमित थपिँदा 291 जनाको मृत्यु। र राजधानीमा जारी सी डिभिजन लिगमा महावीर क्लब र खालीबारी युथ फुटबल क्लबको बराबरी, 2-2 गोलको बराबरी खेल्दै दुवै क्लबले अङ्क बाँडे। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने, झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानव अधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानव अधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। नेकपा एमाले माधव कुमार नेपाल र भीम रावललाई पार्टी हित र विधान विपरीत काम गरेको भन्दै 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट नै निलम्बन गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझ्दो भएको भन्दै 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट नै निलम्बन गरेको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै नेतालाई जानकारी गराउनु भएको छ। नेपाल र रावललाई सचिनका लागि अन्तिम मौका दिएको भन्दै आफ्ना क्रियाकलाप सच्याएर पार्टी पक्षमा लाग्न भनिएको छ। माधव कुमार नेपालमाथिको निलम्बन पत्रमा पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छतविचत पार्ने गरी निरन्तर अवैधानिक गुट भेला तथा पार्टीका कुभलो चिताउनेसँग निरन्तर बैठक भेटघाट गर्ने र उनीहरूको पक्ष पोषण गर्ने कार्य निरन्तर गरिरहनु भई उक्त कार्यलाई निरन्तरता दिने स्वीकारोक्तिसहित अहङ्कार र आत्मकेन्द्रित कुराहरू उल्लेख गरी स्पष्टीकरणको जवाफ दिएको आरोप लगाइएको छ। यसअघि ओलीले सोधेको स्पष्टीकरणमा नेपालले उल्टै तपाईमाथि कारबाही किन नगर्ने भनेर ओलीलाई नै स्पष्टीकरण सोधेपछि ओली र नेपाल बीचको सम्बन्ध थप
बिग्रेको हो। प्रतिनिधि सभाको पुनर्स्थापित अधिवेशन बोलाइए पनि सरकारले बिजनेस नदिँदा औपचारिकतामा सीमित बनेको छ। अर्कोतर्फ राष्ट्रिय सभाको बैठक नबोलाइँदा प्रतिनिधि सभा बिजनेस विहीन भएर अन्त्य हुने आशंका बढेको छ। प्रतिनिधि सभाको बैठकमा सम्पूर्ण प्रक्रिया सकिएका 4 विधेयक राष्ट्रिय सभाका लागि बिजनेस हुने अवस्था रहे पनि सरकारले बिजनेस छैन भन्दै राष्ट्रिय सभाको बैठक आह्वान नगर्दा यस्तो आशंका उब्जिएको हो। एक रिपोर्ट। संघीय संसद 2 सदनात्मक भएकाले दुवै सदनले आफ्ना कामहरू परिपूरक भएर सम्पादन गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अधिवेशन बोलाइए पनि बिजनेस नपाउँदा अहिलेसम्म बसेका बैठक औपचारिकतामा सीमित बन्न पुगेका छन्। संसदलाई प्रभावकारी बनाउन अहिले राष्ट्रिय सभाको बैठक पनि बोलाउनुपर्ने माग उठिरहेको छ। सरकारले बिजनेस छैन भनिरहँदा प्रतिनिधि सभाको बैठकमा सम्पूर्ण प्रक्रिया सकिएका 4 विधेयक राष्ट्रिय सभाका लागि बिजनेस हुने देखिन्छ। प्रतिनिधि सभामा 36वटा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमध्ये 4वटा विधेयक प्रतिनिधि सभामा पेश भएर रहेको अवस्थामा अगाडि बढाउन सकिने संघीय संसदका सहप्रवक्ता दशरथ धमलाले बताउनु भयो। सभामा पेश गर्न तयारी अवस्थाका विधेयकहरूलाई पनि अगाडि बढाउन सकिने प्रवक्ता धमलाको भनाइ छ। प्रतिनिधि सभामा अहिले 36वटा विधेयकहरू विचाराधीन रहेका छन्। 36वटा विधेयकहरू चाहिँ विभिन्न चरणमा छन्। कुनै समितिमा छन्, कुनै पेश गर्ने क्रममा छन्, लगायतका विभिन्न स्टेपहरूमा छन्। त्यसमध्ये पनि 4वटा विधेयकहरू चाहिँ विभिन्न समितिहरूले, प्रतिनिधि सभाका विषयगत समितिहरूले अध्ययन गरेर दफावार छलफल गरेर प्रतिवेदन सभामा पेश गरिसकेका छन्। ती 4वटा विधेयकहरू सभामा विचाराधीन छन्। यता प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गर्नुपर्ने अध्यादेशहरू अहिलेसम्म एकवटा बाहेक पेश भएका छैनन्। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न जारी गरिएको अध्यादेश मात्र सभामा पेश भएको छ। कांग्रेस लगायतका दलले विरोध गरेको अध्यादेश संसद बैठकमा टेबल भइसकेको र बाँकी अध्यादेशमा विरोध नै नरहेको अवस्थामा पनि अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश भएका छैनन्। संसदको पहिलो बैठकमा पेश गर्नुपर्ने विधेयक अहिलेसम्म पेश नहुनु र अर्को अधिवेशन बोलाउन चालु प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए अध्यादेश निष्क्रिय हुने देखिन्छ। पेश नभएका अध्यादेश कस्तो अवस्थामा रहन्छ भन्नेबारे नियमावलीमा स्पष्ट व्यवस्था नभएको प्रवक्ता धमलाको भनाइ छ। पेश भएका विधेयकहरू अध्यादेशहरू सभाले पारित गरेको खण्डमा प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ सरकारले, त्यसलाई कानुन बनाउन। अब पेश नभएका केही अध्यादेशहरू छन्। ती अध्यादेशहरू चाहिँ अब न्यायालयमा प्रश्न पहिलो बैठकमा पेश गर्ने भन्ने व्यवस्था छ। पेश नभएमा के हुने अथवा त्यो कानुनी बाटो के हो भन्ने कुराहरू क्लियरली लेखेको छैन। यो विषय चाहिँ अब राजनीति विषय साथसाथै कानुनी विषय बनेको छ। सत्तारूढ दलभित्रको अन्तर्कलह र विपक्षी दलको निष्क्रियताले संघीय संसदका दुवै सदन निष्काम बनेका छन्। प्रतिनिधि सभाले बिजनेस नपाएर अन्त्य हुने अवस्थामा पुगेको छ भने सरकारले विभिन्न प्रयोजनका लागि जारी गरेको अध्यादेश पनि संसद बैठकमा पेश नभई निष्क्रिय बन्ने देखिन्छ। सरकारले रेशम चौधरी लगायतका बन्दीहरू रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्ने भएको छ। सोमबार मन्त्री परिषदले गरेको निर्णय सुनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरिएको बताउनु भएको हो। वार्ता टोलीको अन्य सदस्यहरूमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी रहनु भएको छ। थारू कल्याणकारिणी सभा, थरुहट, थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि पार्टी वार्ता टोली गठन गरिएको मन्त्री गुरुङले स्पष्ट पार्नुभयो। थारू कल्याणकारी सभा, थारूहट, थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य हुनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। थरुहट आन्दोलनरत पक्षले लामो समयदेखि रेशम चौधरी लगायतका बन्दीहरूको रिहाईको माग गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देश बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चीनले सहयोग गर्नुले
दुई देशबीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताउनु भएको हो। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढङ्गले अगाडि बढ्नका निम्ति महत्त्वपूर्ण हुने पनि उहाँले बताउनु भयो। नेपाल र चीनका बीचमा गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ। चीनले कोभिड-19 विरुद्धको 8 लाख डोज खोप नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराएको हो। नेपालका लागि चिनिया राजदूत हो याङसीले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको बताउनु भयो। उहाँले भारत र चीन दुवै देशबाट ल्याइएका खोपहरू प्रभावकारी रहेको पनि बताउनु भयो। दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्। त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्यल सूचना गर्न सक्दछ। त्यो अन्यलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्यल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने त्यस्तो होइन। दुईटै भ्याक्सिन प्रभावकारी छ र त्यसको आफ्नै आफ्नै डोज डक्टरको सुझाव अनुसार डक्टरले भनेअनुसार हामीले गर्नुपर्छ। त्यसमा कुनै प्रकारको हिचकिचाहट हुनुपर्ने अन्यलमा पर्नुपर्ने आवश्यकता छैन। कोभिड-19 महामारीलाई पराजित गर्न चीनले लिएको नीति र कदमको प्रशंसा गर्दै नेपाल र चीनको नीति समान रहेको समेत बताउनु भयो। कार्यक्रममा चिनिया राजदूत याङसीले कोभिड-19 को विरुद्ध लड्नका लागि नेपालको साथमा चीन सधैँ रहेको बताउनु भयो। विगतमा पनि नेपाललाई चीन सरकारको सहयोग रहेको र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पनि सहयोग रहने उहाँले स्पष्ट पार्नु भयो। क्यापिटल समाचारमा अब पालो विश्रामको। अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त?
त्रामपसी क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले मङ्गलबारदेखि 4 दिनसम्म देशभरका शिक्षण संस्था बन्द गर्ने भएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालय र अन्तर्गतका उच्च अधिकारीहरू सहभागी भएको बैठकले मङ्गलबारदेखि 4 दिनसम्म देशका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। गत शुक्रबारदेखि देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताउनुभयो। पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालयहरू तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले स्वास्थ्य सजगता अपनाउँदै परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने समेत बताउनु भएको छ। स्वाभाविक परिस्थितिको कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल अवस्थाको विषयमा आज मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा मन्त्रालय र अन्तर्गतका उच्च पदस्थ अधिकारीहरूको बीचमा समीक्षा भयो र यसमा चाहिँ नि यो अवस्थाहरूलाई हामीले दृष्टिगत गर्दाखेरिमा यो स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्मका लागि बिदा दिने निर्णय गरिएको छ। चैत्र 21 गते शनिबार परेकाले आगामी आइतबारदेखि मात्रै शिक्षण संस्था खुल्ने भएका छन्। शुक्रबारदेखि काठमाडौँसहित देशभरको वायुमण्डलमा प्रदूषण बढेको छ। सम्झौता कार्यान्वयन नगरेको भन्दै सिसोटोल ल्यान्डफिल्ड साइड क्षेत्रका प्रभावितले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जनमा अवरोध गरेका छन्। माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडानमा रहेका स्थानीयले 1-2 दिनमा पूरा नभए सबै विद्यालयका विद्यार्थीलाई सडकमै ल्याएर पढाउने चेतावनी दिएका छन्। एक रिपोर्ट। नुवाकोटको ओखरपौवा स्थित सिसोटोल ल्यान्डफिल्ड साइड क्षेत्रका प्रभावित स्थानीयले चैत्र 13बाट काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। उनीहरूले ल्यान्डफिल्ड साइड प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने नेपाल सरकारका मुख्य सचिव र स्थानीयसँग भएको सम्झौता र 2077 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिसोटोल साइटमा फोहोर बोकेका गाडी प्रवेश गर्न नदिने बताएका छन्। यति अव्यवस्थित छ कि अब त्यो एउटा दयनीय स्थिति हेर्नुहोस्। यो एउटा मानवलाई गर्ने व्यवहार गरिएको छैन। हामीलाई चाहिँ मानवलाई गर्ने व्यवहारै गरिएन। हामी चाहिँ एउटा चाहिँ जनावर एउटा चाहिँ काम नलाग्ने चाहिँ नि यहाँका जनतालाई चाहिँ नि त्यो चाहिँ के एउटा जनावरभन्दा तल्लो स्तरमा लिएर आएर झारेर अनि काठमाडौँका मान्छे त्यहाँ बस्ने सुकिला मुकिला त्यहाँ बस्ने धनीमानी चाहिँ नि सुरक्षित हुनुपर्ने, उनीहरूलाई चाहिँ सुगन्धमा बाँच्नुपर्ने, अनि हामी चाहिँ डुङ्दी फोहोर गर्न आएको ठाउँमा लिजेडको छाँगो आएको पानी पिएर हामी बाँच्नुपर्ने हो। 77 कार्तिक 5 गते काठमाडौँ महानगरपालिका कार्यपालिकाको 51औं कार्यपालिका बैठकले प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51वटा दरबन्दी आवश्यक छ। त्यो दरबन्दी चाहिँ तुरुन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधि अनि शिक्षकज्यूहरू, अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ। 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएको स्थानीयको भनाइ छ। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौताहरू कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको प्रदर्शनकारीहरूको गुनासो छ। सिडिओको समस्या भनेको त्यो पहिलो नम्बरमा 3 वर्षको लागि हामीले राखेको थियो, त्यो 15 वर्ष भइसक्यो र फोहोरलाई अब त्यो पहाड बनेको छ, 3 मासहरूले बनेको छ र त्यसले गर्दा पुरै वातावरणमा असर गरेको छ। यहाँको वरिपरिका मान्छे सबै क्यान्सर पीडित भएका छन्, सबै मृत्युरोगी भएका छन् र मुख्य रूपमा भन्दा स्वच्छ वातावरण बाँच्न पाउने हाम्रो अधिकार चाहिँ खोसिएको छ। आज 2 मिटर पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ सडक पिच नभएको र कुनै पनि एउटा स्कुलमा पनि त्यसले चाहिँ निःशुल्क शिक्षा दिन नसकेको र 15 सय हस्पिटल भन्ने कुरा त यो त सपना मात्र भयो। यसमा चाहिँ तपाईँको के त भन्दाखेरि कुनै पनि कुरामा सिंहको पनि बाँचेको अवस्था हामी पाइरहेको छैन। सिसोटोलवासीले पटक पटक विभिन्न माग राख्दै फोहोर व्यवस्थापनमा अवरोध गर्दा उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या हुँदै आइरहेको छ। यसपटक अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने मागसहित फोहोर व्यवस्थापनमा अवरोध गरिरहेका छन्।
सो स्थानमा 2062 जेठ 22 गतेबाट काठमाडौँ उपत्यकाका फोहोर विसर्जन गर्दै आइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 141 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,76,980 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,341 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,122 जनाको PCR परीक्षण गर्दा 141 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 22,64,268 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा कुल कोरोना संक्रमितको संख्या 3,027 छ। हाल 56 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 82 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,72,612 जना पुगेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। अब हर घरमा ब्रोडलिङ्कको छिटो छरितो सुविधा। ब्रोडलिङ्क नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी SD र SD च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईको अर्डर अनुसारको फुड ड्रिङ्क्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नुका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ। लाटो कसेरो www.latokasero.com। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। सोमबार परिसूचक 5.45 अङ्कले घटेर 2,543.52 अङ्कमा कायम भएको हो। सोमबार 209 वटा कम्पनीको 91,38,000 किता शेयर 64,515 पटक खरिद बिक्री हुँदा 4,41,03,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार जलविद्युत, वित्त र लघुवित्त समूह क्रमशः 24.52, 5.2 र 44.5 अङ्कले बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै व्यापार समूहको उपसूचकमा 212.83 अङ्कको गिरावट देखिएको छ। त्यस्तै बैंकिङ 6.72, होटल तथा पर्यटन 144.82, विकास बैंक 0.48, निर्जीवन बीमा 21.9 र उत्पादन समूह 20.18 अङ्कले घटेको छ। अन्य समूहको उपसूचक 19.21, जीवन बीमा समूहको उपसूचक 30.65 र लगानी समूहको उपसूचक 0.06 अङ्कले घटेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा 5 महिना यताकै उच्च कोरोना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 68,000 भन्दा धेरै मानिसमा कोरोना संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो गत वर्ष अक्टोबर पछिकै सबैभन्दा उच्च संख्या हो। सोमबार थपिएको संक्रमितको संख्यासँगै भारतका कुल कोरोना संक्रमितको संख्या 1,20,00,000 भन्दा धेरै भइसकेको छ। यसमा सक्रिय संक्रमितको संख्या 5 लाख भन्दा धेरै रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 291 जनाको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। यो सँगै भारतमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,61,000 भइसकेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतमा संक्रमण बढेसँगै नेपालमा पनि जोखिम बढेको छ। भारतबाट नेपाल भित्रिनेको संख्या बढेसँगै सीमामा स्वास्थ्य जाँचमा कडाई गरिएको छ। स्थानीय सरकारले सीमानामा हेल्थ डेस्कको स्थापना गर्दै ज्वरो नाप्ने र कोरोनाको एन्टिजेन परीक्षणको पनि व्यवस्था गरिएको छ। अब पालो खेल समाचारको।
शहीद स्मारक सी डिभिजन लिग फुटबलमा महावीर क्लब र खालीबारी युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार भएको खेलमा महावीर र खालीबारीले 2-2 गोलको बराबरी खेलेका हुन्। महावीरका लागि राम ढकाल र रोमन तामाङले 1-1 गोल गरे। खालीबारीका विमान लामा र सुदीप केसीले 1-1 गोल गरे। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6 को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछ। यस्तै समूहको पुछारमा रहेको 2 टिमले प्लेअफ खेल खेल्नेछ। प्लेअफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। आगामी चैत्र 24 गतेसम्म चल्ने उक्त प्रतियोगितामा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पार्टी हित र विधान विपरीत काम गरेको भन्दै नेपाल र रावल एमाले पार्टी सदस्यबाट निलम्बित। आफ्ना क्रियाकलाप सच्याएर पार्टीका पक्षमा लाग्न निर्देशन। रेशम चौधरी लगायतका बन्दीहरू रिहाईको माग गर्दै आन्दोलनरत थरुवाट पक्षसँग वार्ता गर्ने सरकारको तयारी। गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता टोली गठन। उपत्यकासहित देशका विभिन्न भागमा वायु प्रदूषण बढेपछि सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने सरकारको निर्णय। जारी परीक्षा भने स्वास्थ्य सजगता सहित सञ्चालन गर्न सकिने। भारतमा कोरोना भाइरसको दोस्रो लहर तीव्र बन्दै गत 24 घण्टामा कोरोनाले विश्व रेकर्ड तोड्यो। 68,000 बढी नयाँ संक्रमित थपिँदा 291 जनाको मृत्यु। र राजधानीमा जारी सी डिभिजन लिगमा महावीर क्लब र खालीबारी युथ फुटबल क्लबको बराबरी। 2-2 गोलको बराबरी खेल्दै दुवै क्लबले अङ्क बाँडे। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।